दर्शकबिन, सुदूरपश्चिममा दीर्घ सोधाडीलाई मुख्यमन्त्री बनाउने एकीकृत समाजवादी पार्टीको निर्णय नेकपा एमालेले नमान्ने भएपछि फेरि सत्तारूढ दल गठबन्धनमा असन्तुष्ट पैदा भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले सुदूरपश्चिममा दीर्घबहादुर सोधाडीलाई मुख्यमन्त्री बनाउने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आज बसेको सचिवालय बैठकले उनलाई मुख्यमन्त्री बनाउने निर्णय गरेपछि नेकपा एमाले आक्रोशित बनेको हो। सुधरी सुदूरपश्चिम प्रदेश सांसदीय दलका नेता समेत हुन्। सत्तारूढ दलका नेकपा एमालेले भने सुडाडीलाई मुख्यमन्त्री बनाउन नहुने मत अगाडि सारेपछि गठबन्धनमा फेरि हलचल पैदा भएको छ। नेकपा एमाले सुडरी बाहेक जोसुकैलाई पनि मुख्यमन्त्री स्वीकार गर्न सकिने सन्देश पठाएको समेत बताइएको हो। सुदूरपश्चिम सरकारको दावी पेश गर्न प्रदेश प्रमुख नजिर मियाले बिहिबार बेलुका 5 बजेसम्मको समय दिएर आह्वान गरेका छन्। उनले सरकार गठनका लागि परेको दावी अस्वीकृत गर्दै पुनः सरकारमा दावी पेश गर्न आह्वान गरेका हुन्। यसअघि नागरिक उन्मुक्ति पार्टी नाउपाका नेता कैलाश चौधरीले सत्तारूढ दल एमाले माओवादी सहितको समर्थनमा दावी पेश गरेका थिए। त्यस्तै नाउपाकी नेता लक्ष्मण किशोर चौधरीले काङ्ग्रेस एकीकृत समाजवादी पार्टी सहितको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। दुईजनाको दावी पर्दा निष्कर्षमा पुग्न नसकिएको भन्दै उनले हिजो 2 दिनको समय दिएर सरकारमा दावी पेश गर्न आह्वान गरेका थिए। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अब भ्रष्टाचार काण्डमा जेल हाल्नुपर्ने नेपाली काङ्ग्रेसका नेताहरूले आवाज उठाएका छन्। प्रधानमन्त्री प्रचण्डलाई क्यान्टेनमेन्टको भ्रष्टाचारको फाइल खोल्न र जनयुद्धमा बैङ्क लुटेको हिसाब किताब देखाउन नेपाली काङ्ग्रेसका नेताहरूले चुनौती दिएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले अहिलेको नेकपा एमाले माओवादी केन्द्र सहितको नयाँ गठबन्धनलाई कृत्रिम गठबन्धनको संज्ञा समेत दिएका हुन्। उनले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 32 सिट बोकेर लहरमा एमाले र काङ्ग्रेस बीच खेलेर सत्ता चलाएको पनि टिप्पणी गरेका छन्। बुधबार बिहान एक कार्यक्रममा कुराकानी गर्दै उनले प्रधानमन्त्री प्रचण्ड व्यक्तिगत रूपमा हेलिकप्टर घुमिरहे तापनि जनतामा भने चरम निराशा रहेको बताएका थिए। उनले भने, मैले पटक पटक भनेको छु, अहिले जनतामा विद्रोहको भाव जागृत भइसकेको छ। प्रचण्डजीलाई अब रमाइलो होला। उहाँले आफ्नो परिवार पनि सबैजनालाई सेटल गरिसक्नुभयो। उहाँलाई त अब रमाइलो नै होला। तर डेलिभरीको सभामा उहाँले भने जस्तो सुशासन त्यो कोही पनि केही पनि भएको छैन। यो अस्थिरताले थप समस्या खडा गरेकोले बताएका हुन्। उनले अहिलेको एमाले माओवादी केन्द्रको गठबन्धन कृत्रिम भएकाले आफै भत्किने दावी गर्दै वर्तमान गठबन्धन भत्काउनको लागि नेपाली काङ्ग्रेसले केही गर्नु नपर्ने बताएका थिए। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको दोहोरो चरित्र देखाएको पनि आरोप लगाएका छन्। मुलुकको नेतृत्व गरिसकेको व्यक्ति भएकाले ओलीले कृत्रिम र नक्कली कुरा गर्न शोभनीय नहुने नारायण खड्काले बताएका हुन्। ओलीले आफ्नो कमजोरी ढाक्नको लागि कहिले विदेश र कहिले काङ्ग्रेसलाई दोष दिने गरेको पनि आरोप रहेको छ। नेता खड्काले प्रधानमन्त्री प्रचण्डलाई क्यान्टेनमेन्टको घोटाला काण्डको फाइल खोलेर देखाउन चुनौती दिएका छन्। उनले भने 2046 सालपछिको भ्रष्टाचारको फाइल खोल्ने कुरा गर्नुभएको भएछ। यो त गजब हुन्थ्यो। पहिला उहाँबाटै सुरु गर्ने क्यान्टेनमेन्टको कुरा आइरहेको छ। उहाँका आफ्नै मन्त्रीका अहिले कुरा आइराखेका छन्। पहिला आफूबाट सुरु गरेपछि पो उदाहरण बन्छ। तथाकथित जनयुद्ध गर्दा काटमार गर्दा आफ्नो स्थिति के थियो? उनले प्रश्न गर्दै भने, कुन सुखयालमा उहाँ अहिले बस्नु भएको छ? कुन लग्जरियस लाइफमा बिताइराख्नु भएको छ? उनले भने, त्यो कहाँबाट आयो? लडाइँ र काटमार हुँदा जनता र बैङ्कबाट लुटेको पैसाको हिसाब किताब देखाउनु पर्यो। पहिले त्यति गरेपछि जनताले उहाँलाई हाई हाई गर्ने, उनले बताएका छन्। यसैबीच यता सूर्य दर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीवी राईलाई पक्राउ गरेर पठाइदिन मलेसियन सरकारलाई पत्रचार गरिएको छ। प्रहरी प्रधान कार्यालयको अनुरोधमा गृह मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालयले मलेसियामा कूटनीतिक नोट पठाएको गृह मन्त्रालयका एकजना उच्च अधिकारीले जानकारी दिएका छन्। परराष्ट्र मन्त्रालयले मलेसियामा लुकेर बसेका राईलाई पक्राउ गरेर सुपुदर्गी गर्न कूटनीतिक च्यानलबाट अनुरोध गरेको छ। उनी विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलबाट उनी विरुद्ध रेड नोटिस जारी भएको छ। यसअघि 13 माघमा उनी विरुद्ध डिफ्युज नोटिस जारी भएको थियो। पोखरा स्थित सूर्यदर्शन सहकारीको निक्षेप अपचलन गरेको कसुरमा डिफ्युज नोटिसको आधारमा उनी मलेसियामा लोकेट भएका हुन्।
मलेसियाबाट पक्राउ गरेर नेपाल ल्याउन दुई देशका परराष्ट्र मन्त्रीहरूको बीचमा कुराकानी गर्ने र त्यसपछि नेपालबाटै प्रहरी पठाएर ल्याउने गरी तयारी भइरहेको प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकारीले जानकारी दिएका हुन्। रेड नोटिस जारी भएसँगै इन्टरपोलमा आबद्ध प्रहरी सङ्गठनलाई अपराधी छिटो डिपोर्ट गरिदिने दायित्व बढी हुन्छ। रेड नोटिस जारी गर्न आवश्यक कागजात प्रहरीले जिल्ला अदालत कास्कीबाट प्रमाणित गराएर इन्टरपोलमा पठाएको थियो। सूर्यदर्शन सहकारीका वर्तमान अध्यक्ष बागलुङ घर भएका थानबहादुर बुढामगर, ओखलडुङ्गा घर भएका पूर्वाध्यक्ष भूपेन्द्र राई र पूर्व सदस्य शिवबहादुर गुरुङ विरुद्ध पनि डिफ्युज नोटिस जारी भएको छ। जीबी विरुद्ध सुप्रिम सहकारी ठगीमा पनि रूपन्देही जिल्ला अदालतमा मुद्दा दायर भएको छ। रवि लामी छानेले हिजो मात्र स्पष्टीकरण दिँदै जीबी राई अर्थात् गितेन्द्र बाबु जीबी राईको आफूले ठेक्का नलिएको भनेर समेत जवाब फर्काएका थिए। यसैबीच यता प्रधानमन्त्री प्रचण्डसँग मुख्यमन्त्री अधिकारीले भेटवार्ता गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले आज भेटवार्ता गरेका हुन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहान भएको भेटमा गण्डकी सरकारको पूर्णता तथा त्यहाँको विषयका बारेमा छलफल भएको बताइएको छ। प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमलसिन्हाका अनुसार समसामयिक विषयमा छलफल भएको हो। गण्डकी प्रदेशको विकास निर्माण तथा सरकारका विषयमा सामान्य छलफल भएको उहाँले बताउनु भएको बताइएको छ। अधिकारी गण्डकी प्रदेशको मुख्यमन्त्रीमा गत चैत 25 गते नियुक्त भएका थिए। उनले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, सम्माननीय प्रधानमन्त्रीज्यूसँग गण्डकी प्रदेशको समग्र विकासका बारेमा केन्द्र सरकारले गर्नुपर्ने सहयोगका सबै पक्षहरूसँग छलफल भयो र उहाँ सकारात्मक रूपमा लिनुभएको छ तथा हार्दिक धन्यवाद व्यक्त गर्दछ। मुख्यमन्त्री अधिकारी विरुद्ध प्रतिपक्षी दलले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। सर्वोच्च अदालतको सुनवाई अघि उहाँले विश्वासको मत लिने तयारी गर्नुभएको बताइएको छ। मुख्यमन्त्री अधिकारीले मन्त्रिपरिषद विस्तार पनि गर्न नसकेको अवस्था रहेको हो। यसैबीच यता गृहमन्त्री रवि लामी छानेमाथि थप दबाव बढाइएको छ। पार्टीकै नेताले सांसदीय छानबिनको आवाज उठाएपछि उनीमाथि थप दबाव बढेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले सहकारी प्रकरणमा आफ्नो सभापति रवि लामी छाने मुछिएको विषय सांसदीय छानबिन समिति बनाउनुपर्ने काङ्ग्रेसको मागमा सहमति जनाएका छन्। उनले सांसदीय छानबिन माग्दा आफूहरू अलमलमा पर्न नहुने धारणा राखेका छन्। फेसबुक मार्फत उनले सांसदीय छानबिनको कुरा अर्को दलले उठाउँदा आफूहरूको विरुद्धमा एक भएको जस्तो देखिए तापनि अन्त्यमा त्यो मुद्दा रासपाको नै मुद्दा भएको दावी गरेका छन्। उनले भनेका छन् दुर्भाग्य बीचमा केही अलमल भएको छ जसले गर्दा सांसदीय छानबिनको असल कुरालाई अर्को दलले उठाउँदा त्यो हाम्रो विरुद्धमा जस्तो भएको छ। तर अन्त्यमा हेर्ने हो भने त्यो मुद्दा त खासमा हाम्रो मुद्दा हो। हाम्रै सभापतिले गरिमामै सांसदमा उठाउनु भएको विषय हो, त्यो कसरी हाम्रो विरुद्ध हो भन्ने मान्नु। उनले प्रश्न गर्दै भने सांसदीय समिति हाम्रो विरुद्धमा हो भन्ने कुरा भ्रमको कुरा हो। कसैलाई हाम्रो विरुद्धमा हो भन्ने लाग्छ भने सभापतिकै केही अगाडिको कुरा त्यो बाँझिन्छ। उनले धारणा राखेका छन्। सहकारीको विषयमा सभापति रवि लामी छानेबाट हिजो फेरि पनि फेसबुकमा पोस्ट आएको छ। उनले भने मैले चिनेसम्म उहाँ प्रश्नबाट भाग्ने मान्छे होइन। सभापतिबाट पटक पटक भएका मन्तव्य गरिएका पत्रकार सम्मेलन लगायतका कुराबाट पनि अब त्यो पक्कै पुष्टि भएको छ। तर त्यतिले मात्रै नपुग्दैन, पुग्दो भएको छैन उनले बताएका छन्। सवाल जवाब जस्तो चलिरहेको छ, पटक पटक नयाँ आरोप आउँछन्, जवाब आउँछन् अनि फेरि अर्को नयाँ कुरा आउँछ, फेरि अर्को जवाब, यही चक्र कहिलेसम्म? उनले रवि लामी प्रश्न गरेका हुन्। यसैबीच मिडियामा पटक पटक सभापतिलाई जोडेर आउने सहकारीका प्रसङ्गहरूको निन्दा हुनै पर्दछ। फलानु नेताले भनी त सकियो भन्दैमा समाजले पत्ताउँदैनन्। निष्कानु मिडिया र पत्रकारले लेख्यौनी त सकियो भन्दैमा पनि समाजले पत्ताउँदैनन्। नेता र मिडिया नै आम मानिसको नजरमा शङ्करहित बनेको छैन। उनले भने राजनीतिक दलको सङ्क्रमणले प्रहरी प्रशासनको छानबिन पनि विवाद रहित हुन सकेन। हाम्रै सभापतिले केही समय अगाडि संसदमा नै राज्यका प्रहरी प्रशासन जस्ता नियमित संयन्त्रहरूले विश्वास गुमाएका कारण तिनले गरेका छानबिन र अनुसन्धानमा मात्रै भर नपरी सांसदीय छानबिन विशेष समिति बनाउनु पर्ने भन्दै भन्नुभएको थियो। सभापतिले छानबिन समिति बनाउनु पर्छ भन्दा हामी समर्थकहरू सांसद बाहिर पनि हो यही हो भनेर वकालत गरेका थियौँ। आखिर नेपालको धरातले यथार्थ त्यही नै हो भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः गृहमन्त्री रवि लामी छानेमाथि थप दबाब पडेको छ भने पार्टीकै नेताले सांसदीय छानबिनको आवाज उठाएका हुन्।
यसैबीच यता सहकारी ठगीमा रवि लामिछानेको संलग्नता पुष्टि गरेर देखाउन सांसद कार्कीले चुनौती दिएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्री एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्दा कार्कीले पार्टी सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथिको सहकारी ठगी आरोप पुष्टि गरेर देखाउन चुनौती दिएकी छिन्। बुधबार नेपाली रेडियो नेटवर्कको कार्यक्रममा कुराकानी गर्दै उनले आरोप लाग्दैमा गृहमन्त्रीले राजीनामा नदिने भन्दै आरोप पुष्टि गरेर देखाउन भनेकी हुन्। उनले आरोप लाग्दैमा राजीनामा दिँदै जाने हो भने सदन नै खाली हुने टिक्का टिप्पणी गरेकी छन्। अरू दलका नेताहरूभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमा धेरै नैतिकता भएको दावी गर्दै उनले आरोप पुष्टि गरेर देखाउन गृहमन्त्री रवि लामिछानेलाई राजीनामा दिन कसैले भन्नै नपर्ने समेत उनको भनाइरहेको छ। ओ आरोप पत्रले मात्रै राजीनामा दिन पर्ने भए त हाम्रो सदन नै खाली हुन्छ। उनले भने आरोप यहाँ धेरैलाई लागेको छ, प्रमाणित भयो भने राजीनामा त कसैले भन्नै पर्दैन, हामी आफै नै दिने हो। त्यति नैतिकता त हामीमा अरूभन्दा धेरै छ। उनले ताकेको